सो कोल स्टार्ट गरिदिउँ मैले यसो 1 टाइम स्टार्ट भर्खर निकालेँ क्या सो हेलो एन्ड नमस्ते एभ्रिवान सबैजना सन्चै राम्रै हुनुहुन्छ होला म एकदम सन्चै राम्रै छु है एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल आफ्टर लङ टाइम धेरै पछि यस्तो भ्लग हाल्नु थालेको होइन बाटो त यहाँ त के हो पुरै खत्तम छ त यहाँ त्यता हो साथीलाई यहाँ मैले यहाँ आउँछु मिटअप गर्ने ठाउँ यहाँ थियो कि साथीले मेरो म यहाँ आएर बस्छु है गएर थियो साथीलाई यसो कल हान्नु पऱ्यो अब साथीलाई कल गर्दैछु अहिले चाहिँ होइन हेलो हेलो ए कता के छ यार सन्चै एकदम यार ल माथि तारेभिर जाऊँ न बिस्तारै जाऊँ आरामले आरामले ल मेरो साथी नै आइसक्यो होइन आज 2 जना मात्रै भयो खासमा दाइहरू पनि जानुहुन्छ भन्ने कुरा भइरहेको थियो हिजो चाहिँ 2-3टा राइड अझै हुन्थ्यो होइन अनि त्यही हो क्यान्सल भयो प्लान चाहिँ अनि अहिले साथी र म भए पनि जान लाग्यो केटोले बाइक चाहिँ टिपिकको टल्काएर आएर रहेछ अनि हिजो यो बाइक बनाएर आएको थियो कि स्पकेट फेरेर आएको अनि यो क्लच चाहिँ टुप्पोमा राख्दै रहेछ कि क्लच टुप्पोमा राख्दैछ अहिले चाहिँ मलाई गाह्रो भइरहेको छ मेरो पुरानो क्लच चाहिँ अलिक तल अलिक लुज टाइपको थियो कि होइन हिलो छ्याप्छ नि त्यही भएर बिस्तारै कुदाएको मैले मडकाट झिकालेपछि जस्तै हो चेन्ज पकेट फेरि पछि त होइन बाइक त मक्खनको छ चढी छ आज चाहिँ स्याटरडे हो नि त है स्याटरडे हो आज यहाँ माथि राइडरहरू पनि टन्नै आउँछ केटाहरू भगरहरू पनि आइरहेको हुन्छ ओ माइ लर्ड अफरोडिङ ल तिमीलाई तरसाए नबोली नै बसौँ न मायालु वचनले तिमीलाई छस्काए कसम नखाइदिउँला
सो केही खान्छौँ ल केटाहरू। One eternity later. आम्मामा यार चिप्लो, कस्तो चिप्लो यार। ओए चिप्लेको केटाहरू उनी जान्छ क्या। आम्मा चिप्लेको जस्तो लाग्यो यार। यहाँबाट माथि हो। जाउँ। ओ लुक एट द भ्यू। ओए बाटो दिए यो हो नि, यो बाटो हो नि खास। बाटै छैन त यार। उयो अगाडिको चढ्छ त त्यता अनि। बाटो छैन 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 रहेछ, बाटै छैन रहेछ यार। उयो तलबाट जान्छ कि त्यो तलको बाटो छ नि, त्यो जान्छ जस्तो लाग्यो मलाई। ए पहो साथी ओए दोस्त, ओए मा खै बाटै कस्तो छ, जान्छ त। ल म गएको है त। बाटो खतम रहेछ है। कहाँ गयो दोस्त, बाटो छ। आयो यार। क्रस फायर पनि आउँदैछ पछाडि दुईटा RM 250। बाटो खोस्टै छ यार आम्मा। Bobal. Saya ini tadi. Oh, Bobal.
जाउँ तारेभिरसम्म तपाईँहरू कहाँसम्म भयो हामी त उतै एक राउन्ड हान्न लाग्यो ए हो र ल ए हुन्छ बिस्तारै साथीले धुलो उडाइरहेछ अगाडि है केही देखाएको छैन राम्रोसित चिप्लेको यार आम्मा म यो बाटो चाहिँ फर्स्ट टाइम हो क्या माथि जानु चाहिँ गयो गयो साथी गयो अब धुलो यार गाड्यो गाड्यो ओ मजा मजा बम्बल खै कहाँ गयो केटाहरू जाउँ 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 कडा कडा अबे केही देख्दैन यार गयो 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 बब्बाल धुलो खायो धुलो बल मजा आएर मलाई त ल कुद्छ चिप्लो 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 बाटो कत्रो बसा यार आम्मा धुलो धुलो कस्तो होइन यसो बस्नु पर्यो केटाहरू सो रिफ्रेस हुनु पर्यो होइन खतरा गर्नु भयो आइसक्यो हामी है अब चिसो खाना आँटेको मेरो साथी विशाल गिरी ह्यान्डसम छ है केटा अबे अनि त्यही हो तारेभिर डाँडा चाहिँ माथि हो अब यहाँबाट सुन्ता खानु हुँदै निक्लिएर जान्छौँ फर्किँदा चाहिँ त्यही हो केटा हो अब चिसो खान्छौँ होइन चियर्स है त 1-2 घन्टा बस्यो हामी 2 घन्टा जति बस्यो होला है
2 घन्टा जति बस्यो होला यता है गफसफ हाने हो धेरै पछि भेटेको साथी स्कुलको साथी होइन अब सुन्तखान हुँदै निक्लिन्छौँ हामी यो बाटो क्या दामी छ कि यहाँतिर यार गाउँ माथिको तारेभिर डाँडा हो यो चाहिँ है यहीँ माथि देखिरहेको छ त्यहाँबाट राम्रोसँग आइदियो यहाँ पब्बाल पब्बाल है Oh my lord! Eta माथि ल काठमाडौँ सहर त्यही हो यता सुन्दरजल यता सुन्तखान त्यहाँ अगाडि एयरपोर्ट देखिरहनु भएको छ होला एयरपोर्ट अलिक हुस्सो लाग्यो जस्तो टाइपको छ साथी माथि पुगिसक्यो है बाल्लो यो माटो हुन्छ नि माटो अलिक बाक्लो टाइपको क्या अनि चिप्लिने क्या पछाडिको टायर चाहिँ सर्र गइदिने Let's go! Hello! लहाटी डाला त्यही भएर म बिस्तारी आएको क्या साथीलाई त कुकुरले लहाटतिर आयो यो बाटो हुँदै सुन्तखान निक्लिन्छौँ सुन्तखान निक्लिँदै गोकर्ण हुँदै घरतिर लाग्छौँ होइन क्या हरियाली छ यार केटाहरू यता जतिखेर नि निम्न सक्छ यता नि चेकिङ रहेछ त्यहाँ नरोकिरा त्यही पनि ड्रिभर लाइसेन्स छँदै छ अब चेकिङ भइरहेको रहेछ हामी नरोकिरा है ठिक छ
ल केटाहरू आजको लागि यति नै भन्दै है म यहीँबाट बिदा लिन चाहन्छु फेरि भेट्छु अर्को नयाँ भिडियोमा सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिइहाल्नु होला है यसो सेयर गरिदिउँ है सब्सक्राइबर अब हुन्छ नि हाम्रो नि चाँडै अब 1K पुऱ्याउनु पर्ने हुन्छ है